आज चाहिँ हामीसँग छ एप्पलको MacBook वेट MacBook हो होइन साउमीको नोटबुक अल्ट्रा सो साउमीले चाहिँ हालसालै नेपालमा चाहिँ आफ्नो ल्यापटप्सहरू चाहिँ लन्च गरेको छ र त्योमध्ये यो ल्यापटप चाहिँ साउमीको प्रिमियम अफरिङमा पर्छ र यसको प्राइस छ 1,36,999 रुपियाँ र यो चाहिँ 16 GB ऱ्याम त्यसै गरी 512 GB एसएसडीको साथमा आउँछ अब साउमीले चाहिँ हुन्छ नि यो ल्यापटप हेर्ने बित्तिकै MacBook जस्तो बनाएको छ कि तपाईँले यसको जुन टप लिडमा यो लोगो त्यसै गरी हिन्जमा पनि लोगो दिएको छ होइन त्यो नहुने हो भने चाहिँ मान्छेहरू मजाले चुकिन्छ यो चाहिँ MacBook हो भनेर अब डिजाइनमा चाहिँ ओरिजिनालिटी नदिए पनि साउमीले यसको बिल्ड क्वालिटीमा भने चाहिँ कम्प्रोमाइज गरेको छैन सो के छ भन्दाखेरि यसमा चाहिँ एरोस्पेस ग्रेडको चाहिँ एल्युमिनियम युज गरेको छ लिडमादेखि लिएर पुरै च्यासीमा एल्युमिनियम दिएको छ हिन्ज बाइक हिन्ज चाहिँ प्लास्टिकको हो होइन त्यसै गरी स्मुथ फिनिस एकदम राम्रो फिनिस दिएको छ है राम्रो फिल हुन्छ प्लस 4 पनि त्यति लाग्दैन यसमा त्यसै गरी यसमा चाहिँ अब त्यो सार्प एजेसहरू काहीँ पनि छैन कि एकदम प्रिमियम फिनिसिङ दिएको छ स्मुथ कर्भ्सहरू छ है सो त्यसले गर्दा राम्रो छ बिल्ड क्वालिटी अब कुरा गरौँ यसको हिन्ज भइहाल्यो होइन हिन्ज प्लास्टिक हो तर के छ भन्दाखेरि हिन्जमा चाहिँ ड्युरेबिलिटी राम्रो छ प्लस यसलाई चाहिँ हामीले एक हातले मजाले यसरी खोल्ने बन्द गर्ने सक्छौँ है सो द्याट इज गुड त्यसै गरी किबोर्ड कुरा गर्ने हुन्छ 15.6 इन्चको ल्यापटप भए पनि किबोर्ड भने हामीले नम्बर प्याड बिना नै पाउँछौँ यसमा होइन सो नम्बर प्याड चाहिने मान्छेहरूलाई चाहिँ अलिकति चाहिँ हुन्छ नि अप्ठ्यारो हुनसक्छ यसमा है तर त्यो भन्दैमा चाहिँ के छ यसको राम्रो कुरा भन्दाखेरि किबोर्डमा चाहिँ की स्पेसिङ निकै राम्रो छ सो त्यसले गर्दाखेरि टाइपिङ चाहिँ निकै सजिलो लाग्छ र मलाई चाहिँ हुन्छ नि फर्स्टमा चलाउने बित्तिकै त्यति अप्ठ्यारो फिल भएन कि लाइक यो किबोर्डमा युज टु हुन निकै सजिलो थियो प्लस की ट्राभल पनि राम्रो छ यसको है लाइक सजिलो छ की ट्राभल टाइपिङ गर्दाखेरि मजा आउँछ होइन प्लस ओभरअल राम्रो छ किबोर्ड त्यसै गरी अब यसको ट्र्याक प्याडको कुरा गर्ने हो भने चाहिँ माइक्रोसफ्ट प्रेसिजन ट्र्याक प्याड नै हो प्लस स्मुथ सर्फेस भएको कारणले गर्दाखेरि चाहिँ जुन ग्लाइडिङ हुन्छ नि त्यो राम्रो छ एक्युरेसी पनि राम्रो छ होइन तर जुन यो क्लिकी फिल छ नि यसको त्यो चाहिँ अलिक बजेटी टाइपको फिल हुन्छ कि सो त्यो चलचित्र बुझेन त्यसै गरी यसमा टप राइटमा चाहिँ हामीले यहाँ एउटा पावर बटन पाउँछौँ र पावर बटनमा चाहिँ फिङ्गर प्रिन्ट सेन्सर पनि दिएको छ है र फिङ्गर प्रिन्ट सेन्सरले मजाले काम गर्छ र भनिहालेँ ओभरअल बिल्ड क्वालिटी चाहिँ निकै नाइस छ त्यसरी अब हेरौँ यसको पोर्ट्सहरू अब एउटा साइडमा चाहिँ हामीले दुईवटा टाइप सी पोर्ट पाउँछौँ र ल्यापटप पनि टाइप सीबाटै चार्ज हुन्छ त्यसै गरी एउटामा चाहिँ हामीले थन्डरबोल्ट 4 सपोर्ट पनि पाउँछौँ सो तपाईँले 4K डिस्प्लेहरू पनि युज गर्नु मिलिहाल्यो होइन र यसमा चाहिँ एउटा फुल साइज HDMI र अर्को चाहिँ एउटा USB टाइप ए 3.2 Gen 1 दिएको छ भने अर्को साइडमा चाहिँ हामीले एउटा USB टाइप ए 2.0 पाउँछौँ त्यसै गरी 3.5 mm अडियो ज्याक पनि दिएको छ त्यसै गरी अब यसको स्पिकर चाहिँ तलपट्टि नै हो यहाँपट्टि होइन र यो सानो स्पिकरहरू दिएको छ 2 watt स्पिकर मात्रै हो र बटन फायरिङ भएको कारणले गर्दाखेरि हुन्छ नि लाउडनेस त्यति राम्रो छैन एभरेज मात्र छ भन्छु म त्यसै गरी क्ल्यारिटी पनि ठिकठाक मात्र छ होइन र प्राइस अनुसार चाहिँ आई थिङ्क जुन यो यसको स्पिकर छ त्यो चाहिँ बेटर चाहिँ हुनसक्थ्यो प्लस यो ल्यापटप चाहिँ अब त्यति हेभी पनि छैन 1.7 kg मात्र हो होइन पुरै एल्युमिनियम बिल्ड भयो भने सो त्यति हुन्छ नि तपाईँले ब्यागमा हालेर हिँड्नलाई त्यति साह्रो अप्ठ्यारो हुँदैन त्यसै गरी यसको ओभरअल जुन बेल्ट एन्ड डिजाइन र लुक छ इट इज रियली गुड अब यो ल्यापटपको वान अफ द मेन हाइलाइट्स भनेको चाहिँ यसको डिस्प्ले सो यसमा चाहिँ हामीले 15.6 इन्चको चाहिँ IPS प्यानल पाउँछौँ 3.2K रेजोल्युसन 90 Hz रिफ्रेस रेट त्यसै गरी यसमा चाहिँ हामीले 317 nits ब्राइटनेस पनि पाउँछौँ प्लस यो चाहिँ टल डिस्प्ले हो 16:10 एस्पेक्ट रेसियो दिएको छ यसमा अब के छ भन्दाखेरि कलरहरू एकदम राम्रो छ पपिङ देखिन्छ कलर्सहरू होइन सो त्यसले गर्दा तपाईँले मुभिजहरू हेर्नको लागि निकै राम्रो हुन्छ प्लस कलर एक्युरेसी पनि राम्रो छ र सार्पनेस पनि यसको एकदम राम्रो छ प्लस साउमीले चाहिँ यसमा 100% sRGB कभरेज क्लेम गरेको छ सो त्यसको मतलब चाहिँ के हो भन्दाखेरि तपाईँले यसमा कलर एक्युरेट काम्सहरू जस्तै अब फोटो एडिटिङ अथवा भिडियो एडिटिङहरू गर्नुहुन्छ भने चाहिँ त्यसको लागि पनि राम्रो हुन्छ प्लस ब्राइटनेस पनि 370 nits मैले भनिहालेँ सो तपाईँले इन्डोर्समा चाहिँ मजाले चलाउन सक्नुहुन्छ प्लस आउटडोर्समा चलाउनुहुन्छ भने पनि त्यति प्रब्लम चाहिँ पर्दैन प्लस यसमा चाहिँ के छ भन्दाखेरि अब 90 Hz रिफ्रेस रेट भएको कारणले गर्दाखेरि चाहिँ जुन हामीले वेब ब्राउज गर्छौँ नि नर्मली त्यो गर्दाखेरि चाहिँ अलिकति एक्सपिरियन्स चाहिँ बेटर हुन्छ कि 60 Hz भन्दा त्यो स्क्रलिङ गर्दाखेरि अझ स्मुथ देखिन्छ सो त्यसले गर्दाखेरि चाहिँ राम्रो हुन्छ र IPS प्यानल भयो भने यसको ब्ल्याक लेभल्स एक्सेप्टेबलै छ राम्रै छ भनौँ होइन त्यसै गरी यो पर्टिकुलर प्यानलमा चाहिँ मैले ब्याकलाइट ब्लिड पनि त्यति नोटिसेबल चाहिँ छैन यसमा अब डिजाइन पनि राम्रो भयो प्लस डिस्प्ले पनि यसको राम्रो छ होइन र पर्फर्मेन्स पनि राम्रो छ कि सो साउमीले चाहिँ यसमा इन्टेलको 11th Gen 11370H सिरिजको प्रोसेसर युज गरिरहेको छ र के हुन्छ भन्दाखेरि नर्मली यो रेन्जमा चाहिँ हामीले यु सिरिजको चाहिँ प्रोसेसरहरू देख्छौँ जुन चाहिँ एच सिरिजभन्दा चाहिँ अलिक नराम्रो पर्फर्मेन्स हुन्छ होइन त्यसै गरी अब यो जुन एच सिरिजको प्रोसेसर त्यसमा चाहिँ 35 W TGB दिएको छ जसले गर्दाखेरि चाहिँ यसको पर्फर्मेन्स धेरै राम्रो छ यु सिरिजको भन्दाखेरि होइन प्लस त्यसको साथसाथै यसमा चाहिँ हामीले 16 GB RAM DDR4 त्यसै गरी 512 GB चाहिँ SSD पाउँछौँ
अब हामीले बेन्चमार्क्सहरु हेर्ने भने निकै राम्रो स्कोर गर्छ यसले अब जस्तै सिनेबेन्च R23 मा हेर्ने भने जुन हामीले रिसेंटली रिभ्यू गरेको लेभल 51 E10 भन्ने ल्यापटप छ त्यो भन्दा चाहिँ थोरै मार्जिनले मात्र पछाडी पर्छ त्यसैगरी जुन 1165 G7 प्रोसेसर भएको ल्यापटपहरुको एभरेज हेर्ने भने चाहिँ त्यो भन्दा अलि माथि नै देखिन्छ यसमा त्यसैगरी पीसी मार्क जुन चाहिँ हामीले डेली लाइफ युजेजहरूलाई लिएर चाहिँ बेन्चमार्क गर्छ त्यसमा यसको स्कोर चाहिँ राम्रो छ प्लस के छ भन्दाखेरि हामीले चाहिँ जुन ओभरअल अब हुन्छ नि नर्मल ल्यापटप युज गर्छौँ नि डेली लाइफमा अब स्क्रलिङ वेब ब्राउजिङ भिडियोहरू हेर्दाखेरि त्यो मजा छ क्या एकदमै स्मुथ फिल हुन्छ प्लस यसमा चाहिँ तपाईँले फोटो एडिटिङहरू पनि मजाले जान्छ फोटोसपहरू त्यसरी अब 1080p फुटेजहरू युज गरेर चाहिँ तपाईँले लाइट भिडियो एडिटिङ गर्नुहुन्छ भने पनि त्यसको लागि पनि यसले चाहिँ धान्न सक्छ अब यसमा चाहिँ हामीले इन्टिग्रेटेड जिपियु मात्रै पाउँछौँ सो आइजिपियु आइरिस एक्सी युज गर्छ र गेम्सहरू कुरा गर्ने भने चाहिँ के छ भन्दाखेरि अब लाइट गेम्सहरू जस्तै भ्यालोरेन्ट डोटा 2 ह्यान्डल गर्न सक्छ होइन र मैले चाहिँ डोटा 2 लोएस्ट सेटिङ्समा टेस्ट गरेर हेर्दाखेरि चाहिँ त्यस्तै एभरेज एफपिएस चाहिँ 55 जति थियो र त्यस्तो हिटिङ इस्युज अथवा अड्किने इस्युजहरू त्यस्तो खासै थिएन अब कुरा गरौँ फ्यान नोइज र थर्मल्सहरूको सो फ्यान चाहिँ यस्तो के छ भन्दाखेरि सिङ्गल फ्यान मात्रै युज गर्छ होइन र फ्यान नोइज चाहिँ अब तपाईँले के छ भन्दा यसलाई दुईवटा मोडमा राख्न सक्नुहुन्छ साइलेन्ट अथवा ब्यालेन्स मोडमा र के छ भन्दाखेरि फ्यान नोइज आइडल हुँदाखेरि खासै नोटिस गरिन्न एकदमै साइलेन्ट नोइज साइलेन्ट रुम छ भने चाहिँ नोटिस गरिन्छ है नत्र चाहिँ खासै नोटिस हुन्न त्यसरी गेम खेल्दाखेरि त अब अभियसली फ्यान स्पिड बढेर नोटिस त हुन्छ नि तर त्यस्तो लाउड चाहिँ हुँदैन यसको फ्यान नोइज र थर्मल्सको कुरा गर्ने हो भने जहाँबाट हिट पाइप्सहरू रन हुन्छ होइन त्यहाँनिर चाहिँ हामीले चाहिँ हिट नोटिस गर्छौँ सो किबोर्ड डेकको ठ्याक्कै माथिपट्टि चाहिँ हिट नोटिस गर्न सकिन्छ तर त्यस्तो ओभर हिटिङ हुने इस्यु चाहिँ मैले यसमा चाहिँ पाइनँ अब कुरा गरौँ यसको अर्को दामी कुरा द्याट इज यसको ब्याट्री सो 70 वाट आवरको चाहिँ यसमा ब्याट्री दिएको छ त्यसै गरी 65 वाटको चाहिँ यसले चार्जर पनि युज गर्छ टाइप सी चार्जर आउँछ बक्समा के छ भन्दाखेरि सामले चाहिँ 12 आवर्स 12 घन्टाको चाहिँ ब्याट्री लाइफ भनेर भनेको छ तर मेरो टेस्ट जुन चाहिँ नेटफ्लिक्स टेस्ट 50% ब्राइटनेस 50% भोल्युममा चाहिँ 8 घन्टाको स्क्रिन अन टाइम दिएको छ जुन चाहिँ एकदमै इम्प्रेसिभ हो होइन प्लस 3.2K स्क्रिन र एच सिरिजको प्रोसेसर युज गरेकोमा नि यत्तिको ब्याट्री दिनु भनेको चाहिँ भेरी इम्प्रेसिभ है सो ब्याट्री लाइफ चाहिँ निकै राम्रो छ यसको त्यसै गरी अब यसमा सफ्टवेयरको कुरा गर्यो विन्डोज 11 प्री इन्स्टल आउँछ यसमा प्लस यसमा चाहिँ के छ भने माइक्रोसफ्ट अफिस स्टुडेन्ट एडिसनको चाहिँ लाइफ टाइम लाइसेन्स पनि प्रोभाइड गरिदिएको छ साओमीले प्लस साओमीको आफ्नै एउटा मी ड्रप भन्ने सफ्टवेयर पनि प्री इन्स्टल आउँछ जसबाट तपाईँको अब साओमीको फोन छ भने चाहिँ डेटा ट्रान्सफर गर्न चाहिँ निकै सजिलो हुन्छ सामी नोटबुक अल्ट्रालाई चाहिँ हुन्छ नि विन्डोजको म्याकबुक एडिसन भन्दा पनि हुन्छ कि यसलाई चाहिँ है त तपाईँले म्याकबुकको एज एन अल्टरनेटिभ विन्डोज चलाउने हो भने चाहिँ त्यसलाई लिन सक्नुहुन्छ यसलाई किन यसको मेन हाइलाइट चाहिँ डिस्प्ले होइन निकै राम्रो डिस्प्ले दिएको छ प्लस यसको डिजाइनदेखि लिएर ब्याट्री जुन ओभरअल प्याकेज छ भेरी इम्प्रेसिभ के सो तपाईँलाई चाहिँ एकदमै राम्रो ब्याट्री टिक्ने र राम्रै प्रोसेसर भएको त्यसै गरी राम्रो डिस्प्ले भएको चाहिँ एउटा अल्ट्राबुक चाहिरहेको छ भने चाहिँ गुड अप्सन सो यो भिडियोमा चाहिँ यति नै राम्रोमा लाइक गर्नुहोस् सेयर पनि गर्नुहोस् र यस्तै कन्टेन्ट्सहरूलाई चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र त्यहाँ भएको त्यो बेल आइकन दिनुहोला फर नोटिफिकेसन्स अनि नेक्स्ट टाइम नमस्ते